युद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, प्रदेश पांच को राजधानी स्थानान्तरण भएसँगै धेरै चर्चा परिचर्चा हुन थालेका छन्। एकातर्फ विशेषगरी नेपालको संविधानको धारा 288 को धारा 2 बमोजिम प्रदेश नम्बर 5 को प्रदेश सभाबाट तत्काल कायम रहेका सदस्य संख्याको दुई तिहाई बहुमतबाट राप्ती उपत्यका देउखुरीलाई जब यो प्रदेश राजपत्रमा सूचनाको रूपमा जसरी निकालियो, यसले झन् एउटा शंका पैदा गरेको छ। पहिला जुन ठाउँलाई तोकिएको थियो त्यो ठाउँबाट अन्यत्र केन्द्रित गरियो, यसमा धोकाको राजनीति हुँदैछ भन्ने खालको चर्चा परिचर्चा पनि यहाँनिर भइरहेको छ। र अर्कोतर्फ प्रतिपक्षी दलले विशेष गरी यो राजधानी सारिन हुन्थेन, राजधानी जहाँ अस्थायी राजधानी राखिएको त्यही हुनुपर्छ भनेर आवाज उठाउँदा उठाउँदै पनि दुई तिहाईको बलमा राजधानीलाई सार्ने काम भयो। एकातर्फ नेकपाका कतिपय सांसदहरू प्रदेशको राजधानी यही हुनुपर्छ भनेर आवाज उठाए तापनि पार्टीको व्हिपसँगै उनीहरू पनि उतैतर्फ गएको देखिएको छ। र अलिकति सडकमा कतिपयले आन्दोलन गरे, सदनमै बसेर चर्को आन्दोलन गर्ने र आन्दोलन अझ बढी अगुवा गर्ने प्रदेश नम्बर 5 नेपाली कङ्ग्रेसको तर्फबाट प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य फक्रुद्दिन खान आज हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अब दिनचर्या कसरी बितिरहेको छ पछिल्लो समय? दिनचर्या त हामी राजनीतिकर्मी हो, अब निर्वाचन क्षेत्र घुमघाम, मतदाताहरूको समस्या, त्यसपछि उनीहरूको बिचमै यसरी बितिरहेछ। अब अलिकति संसदमा तपाईँहरू नाराबाजी गर्दा गर्दै अलि बढी लोकतान्त्रिक पद्धतिबाट टाढा जानुभयो, सही काम गर्नु भएन, मर्यादित बन्नु भएन भने तपाईँहरूलाई आरोप छ नि? त्यो के कति कारणले त्यो घटना भयो, पहिला त सर्वप्रथम त्यतातिर जानुपर्दछ। सरकारले 2.5 वर्षको अवधिसम्ममा प्रदेशको थाई राजधानी र नामाकरण सम्बन्धी प्रस्ताव ल्याउन सकेन। र त्यो के हो भने, मैले त के भन्छु भने, त्यो सरकारले संविधानको उल्लङ्घन गरे हो। किनभने संवैधानिक व्यवस्था अनुसार सभा गठन भएको 6 महिनाभित्र त्यो राजधानी र नामाकरण गरिसक्नुपर्ने थियो। तर सरकारलाई के यस्तो बाध्यता भयो कि उसले आजको 2.5 वर्षको अवधिसम्ममा गर्न नसकेको काम उसलाई एकै दिनमा गर्नुपर्ने, त्यो कुराको औचित्य पुष्टि चाहिँ प्रदेश सरकारले गर्न सकेन र प्रस्ताव टेबल भयो। प्रस्ताव पनि कुन विधिले टेबल भयो भन्नुहुन्छ भने, 1 बजे संसद छ र संवैधानिक व्यवस्था अनुसार के छ भने, सदनभित्र छिर्नुभन्दा अगाडि प्रत्येक माननीयहरूले कार्यसूची चाहिँ थाहा पाउनुपर्छ। मैले आज कार्यसूचीमा मैले के अध्ययन गर्ने हो, के सन्दर्भमा बोल्ने हो, मेरो तयारी के हुनुपर्ने हो, र त्यो सभामुखको पनि विशेषाधिकार छ। त्यसमा के छ भने, कार्यव्यवस्था परामर्श समितिको बैठक एक दिन अगावै बसेर कार्यसूची फ्ल्यास गर्ने र विशेष परिस्थितिमा सभामुखज्यूले 1 घन्टा अगावै परामर्श समितिको बैठक बसालेर कार्यसूचीलाई एसएमएसको माध्यमबाट प्रत्येक मान्यज्यूहरूको मोबाइलमा पठाउने र त्यो दिनको कार्यसूची 12:45 हामी संसद भवन परिसरमा जाँदै गर्दा त्यहाँ 300-400 को संख्यामा प्रहरीको उपस्थिति देखियो र त्यसको आधा घन्टा अगाडि हजुरको इलेक्ट्रोनिक आम सञ्चार माध्यमहरूमा केन्द्रमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डज्यू दुईटा नेकपाका अध्यक्षज्यूहरूले राजधानी चाहिँ देउखुरी लाने प्रस्तावमा सहमति जनाइसक्नु भएको रहेछ। अनि त्यो प्रहरी देख्ने बित्तिकै हामीलाई के अनुभूति भयो भने, आज प्रस्ताव आउँदैछ। अनि कार्यसूचीको बारेमा हेरियो, कार्यसूचीमा के लेखिएको छ भने, आज राजधानी र नामाकरण सम्बन्धी एउटा कार्यविधि, त्यो कुन कार्यविधि टेकेर त्यो प्रस्ताव ल्याउने
र त्यो कसरी छलफल गराउने भन्ने सन्दर्भमा त्यो कार्यविधि मात्रै आज प्रस्तुत हुने हो र कार्यविधि पास भएपछि पछि सरकारले टेबल गर्छ भनेर भनियो। तर के भयो भने त्यो सदनभित्र जाँदै गर्दा कार्यविधि पेश भएको लगत्तै दुई मिनटमै प्रदेश सरकारको तर्फबाट आन्तरिक मामिला मन्त्रीज्यूले राजधानी र नामाकरण सम्बन्धी प्रस्ताव टेबल गर्नुभयो। लगत्तै हामीले उठेर त्यो कुराको विरोध जनायौँ। सभामुखज्यूले यो मेरो विशेषाधिकार हो, मैले यसरी यसरी हो, सभामुखज्यू हजुरको विशेषाधिकार हो, तर त्यो संवैधानिक व्यवस्था अनुसार एक घन्टा अगाडि चाहिँ कार्यसूची तपाईँले फ्ल्यास गर्नुपर्छ भनेर हामी प्रतिपक्षका प्रमुख प्रतिपक्षका मान्यज्यूहरू उठेर त्यो विरोध जनायौँ। अब त्यसमा मैले समय पनि लिन खोजे हो, तर बोल्दा बोल्दै उहाँले सदन स्थगित भयो भनेर चाहिँ भन्नुभयो। त्यसपछि हामी आन्तरिक छलफलमा जुट्यौँ। सरकारलाई यस्तो चोर बाटो यस्तो हतारो गरेर त्यो ल्याउनु पर्ने आवश्यकता के कति कारणले भयो त त्यो सन्दर्भमा हाम्रो संसदीय दलको पनि बैठक बस्यो र हामीले पनि तयारीका साथ अब चाहिँ हाउसमा प्रस्तुत हुनुपर्दछ भनेर एउटा सहमति गर्यौँ। र अर्को समझदारी के भयो भने भोलि, आज त सरकारले चोर बाटोबाट भित्र्यायो, भोलि हामीले संसद चल्न नदिने भन्ने किसिमको एउटा समझदारी गर्यौँ। अनि अर्को दिनको अवस्था कस्तो भयो भने बिहान फेरि प्रदेश सरकारले एउटा सर्वदलीय बैठक बोलायो र सर्वदलीय बैठकमा म पनि उपस्थित छु। त्यो बैठकमा आन्तरिक मामिला मन्त्रीज्यू हुनुहुन्छ, नेकपाका प्रमुख सचेतकज्यू हुनुहुन्छ र त्यो बैठकमा हामीले के प्रस्ताव राख्यौँ भने बाहिर सडक आन्दोलित छ र हामी चाहिँ यहाँ सदन आज अवरुद्ध गर्ने भनिराखेका छौँ, तपाईँहरूले आजको दिन सदन स्थगित गरिदिनुहोस् र हामी भोलि आफ्ना कुराहरूसहित विकल्पहरूसहित हामीले सदनमा आफ्नो प्रस्तुति देखाउँछौँ, हामी प्रस्तुत हुन्छौँ र त्यसपछि हजुरहरूको सङ्ख्या हजुरहरूसँग छ, आवश्यकता छैन कि आजै तपाईँहरूले यो अभियान यो प्रक्रियालाई अगाडि बढाउनुहोस् वा चाहिँ भोलि बढाउँदै गर्दाखेरि आकाश पहाड खस्छ, तपाईँहरूले आजलाई स्थगन गर्नुहोस् भनेर हामीले अनुरोध गर्यौँ। तर त्यहाँ आन्तरिक मामिला मन्त्रीज्यूले प्रष्ट के भन्नुभयो भने सदन चाहिँ स्थगित हुँदैन। नेकपाका प्रमुख सचेतकले पनि भन्नुभयो सदन स्थगित हुँदैन भनेर भनिसकेपछि त्यो बिना सहमतिको त्यो बैठक टुङ्गियो, सदन सुचारू भयो। सदन सुचारू भएपछि हामीले पहिला सभ्य र मर्यादित रूपले प्रक्रियाको विरोधहरू गर्दै र एउटा यो राजधानी सम्बन्धी जुन विशेष समिति बनाएको थियो सार्वभौम संसदबाटै अनुमोदित भएर त्यो विशेष समितिको प्रतिवेदनको मर्म र भावना अनुसार चाहिँ यो प्रस्ताव सरकारले टेबल गरेन, त्यही भएर त्यसको प्रतिवेदन पनि सार्वजनिक हुनु पर्यो। अनि यी कुराहरू राख्दै हामीले नारा गऱ्यौँ, नारा जुलुस गर्दै गर्दा सदन स्थगित भयो। त्यतिन्जेलसम्म हामी एकदम शिष्ट र मर्यादित भएर अगाडि बढेका छौँ। एउटा संसदीय परम्परा मर्यादालाई कायम राख्दै हामी चाहिँ आफ्ना कुराहरू त्यहाँ गरिराखेका छौँ। सदन आधा घन्टालाई आधा घन्टालाई स्थगित भयो र त्यो आधा घन्टाको अवधिमा फेरि सरकारको तर्फबाट हाम्रो संसदीय दलको नेतालाई ल वार्तामा आउनुहोस् भनेर बोलाइयो। वार्तामा हाम्रो नेताजी जानुभयो र त्यहाँ गइसकेपछि फेरि उहाँले त्यही कुरा रिपिट गर्नुभयो, बाहिर त्यत्रो हजारौँ हजार मान्छेहरू आन्दोलित छन्, कम्तीमा आजको दिनलाई यहाँले सदन स्थगित गरिदिनुहोस्, एक दिन सदन स्थगित गर्दैमा तपाईँहरूलाई कुनै चाहिँ बाधा व्यवधान गाह्रो अप्ठ्यारो पर्दैन, ढाई वर्षमा नभएको कुरा आज नभई भोलि होला, तर तपाईँलाई के त्यो हतारो छ कि आजै हामी प्रक्रियामा लैजान्छौँ भनेर उहाँले आफ्नो बालहट चाहिँ छाड्नु भएन। र त्यो बालहट नछाडेपछि ल हामी चाहिँ यो प्रक्रिया आजै अगाडि बढाउँछौँ, अब हजुरहरूलाई जे जसरी प्रस्तुत हुन छ हजुरहरू प्रस्तुत हुनुहोस् भनेर त्यहाँबाट चाहिँ फेरि सदन सुचारू भयो। र सदन सुचारू भएपछि त्यो अलिकति अप्रिय घटना घट्न गयो र त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ प्रदेश सरकारले लिनु पर्दछ। र यहाँसम्म अब जस्तै मान्यज्यू उहाँ सरकार हजुर मान्यज्यू अब जस्तै यो अप्रिय घटना घट्यो, यो सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारले लिनुपर्छ भन्ने तपाईँको अभिव्यक्तिमा केही दम होला, तर वास्तवमा प्रजातान्त्रिक परिपाटी लोकतान्त्रिक परिपाटीमा त्यति उद्दण्ड व्यवहार गर्नु पनि त वाञ्छनीय भएन नि त। मैले कुरो राखेँ यो सन्दर्भमा त्यो एउटा कुरा के बुझिदिनु पर्यो भने त्यो नियोजित र प्रायोजित चाहिँ थिएन,
त्यो त्यो एउटा टिट फर ट्याट अब सरकारले जुन हिसाबले बालहट र आफ्नो बाल मिच्याई देखायो एउटा त्यसको रिएक्सनको क्रममा त्यो अलिकति त्यो हाम्रा माननीयज्यूहरू भनौँ न अब समग्र रूपमा अलिकति उत्तेजित भएर केही चाहिँ अप्रिय रूपमा त्यो घटना हुन गयो र त्यसको लागि हामीले आत्मालोचना पनि गरेर हाम्रा माननीयज्यूहरूबाट आत्मालोचना गरेर त्यो नोक्सानको भरपाई पनि हामी गर्न तयार छौँ भनेर त्यो सदस्यता चाहिँ देखाइसक्नु भएको कुरा पनि मैले यहाँ प्रश्न राख्न चाहन्छु र जुन किसिमले सभामुखको जुन व्यवहार देखियो त्यो अलिकति के हो भने एउटा उहाँ निश्चय पनि एउटा दलबाट निर्वाचित भएर आउनुभएको कुरा सबैलाई थाहा नै छ तर सभामुख भइसकेपछि उहाँ चाहिँ सबैको साझा नेता हो उहाँले अलिकति स्वविवेक प्रयोग गर्नुपर्दथ्यो किनभने सदनको अगुवा र सदनको नेता भनेको सभामुखजी हुनुहुन्छ उहाँले आज चाहिँ यस्तो यस्तो अवस्था छ आज मैले सदन चाहिँ अगाडि बढाउन सक्दैन भन्ने किसिमको त्यो चाहिँ उहाँले निर्णय समयमा लिन नसकेको कारणले त्यो चाहिँ त्यस्तो घटना हुन गयो त्यो संसदीय अभ्यासमा निश्चय पनि त्यो अप्रिय र अमर्यादित घटना हो त्यसलाई त्यसमा हामीले पनि आत्मालोचना गरिसकेका छौँ र हाम्रो संसदीय दलको नेताले रोस्टमबाटै ती कुराहरूको बारेमा प्रस्त्याई गरिसक्नु भएको छ अब यस्तो खालको क्रियाहरू मौलाउँदै गइसकेपछि हामी कहाँनिर छौँ भन्ने तपाईँलाई अनुभूत हुन्छ होइन एउटा कुरा के छ भने सर मैले कुरो अघि नै प्रश्न पारिसकेका छु नि ढाई वर्षमा हामीलाई कुनै आतुरी हतार भएन त्यो एक दिनले के हतार भइरहेको थियो त के यस्तो थियो त कि रातारात के यस्तो परिवर्तन हुन सक्दथ्यो आखिर सङ्ख्या दुई तिहाई नेकपासँगै छ माननीय उहाँहरूको पार्टीबाट निर्वाचित भएर आउनु भएकै छ व्हिप उहाँहरूले लगाउनु भएकै छ अनि त्यो एक दिनमा के बिग्रिन्थ्यो त त्यो त के हो भने त्यो त्यो कारक त्यो घटना र द्वन्द्वको कारक चाहिँ उहाँ नेपाल कम्युनिस्ट पार्टीको यो पाँच लुम्बिनी प्रदेशको सरकार नै हो भनेर मैले भन्छु अब जस्तै यो पछिल्लो समय राजपत्रमा जसरी यो प्रकाशित भयो नि जसरी यो सूचना प्रकाशित भएको छ यसको पनि अहिले तीव्र आलोचना भइरहेछ जहाँ जुन ठाउँलाई प्रस्तावद्वारा पारित गरिएको थियो तर अहिले देउखुरीलाई मात्र भनेर लेखिया छ यसमा तपाईँहरूको तर्क के हो मैले यसमा राखेँ यसमा दुईटा कुरा भएको हुनुपर्दछ पहिलो कुरा के हो भने सार्वभौम संसदबाट पारित कुनै पनि प्रस्तावलाई सरकारले यदि अन्य शब्द लेखेर चाहिँ राजपत्रको सूचनामा प्रकाशित गर्छ भने ऊ दोषी हो र कारवाहीको भागीदार हुनुपर्दछ पहिलो कुरो प्रदेश सभा सचिवले जुन त्यो सूचना जारी गर्नुभएको छ यदि उहाँले त्यो विपरीत गर्नुभएको छ भने उहाँ दोषी हो उहाँलाई कारवाही हुनुपर्दछ अर्को कुरो सँगसँगै मैले राख्न जोड्न चाहे अब कि चाहिँ सरकारले प्रस्ताव ल्याउँदा हामीलाई ढाँटेको हुनुपर्दछ त्यो जुन रोस्टमबाट आन्तरिक मामिला मन्त्रीज्यूले जुन प्रस्ताव पढ्नुभयो त्यो प्रस्तावमा स्पष्ट भन्नुभएको छ राप्ती गाउँपालिका गढवा गाउँपालिकाका केही वडा र सिद्धगङ्गा नगरपालिकाका केही वडा राप्ती नदी किनारको खाली मैदान ती पालिकाहरूले अगटेको राप्ती नदी किनारको खाली मैदान भनेर स्पष्ट रूपमा भनिएको छ अब त्यसमा कि चाहिँ उहाँले त्यसमा त्यो प्रस्तावमा तल वा देउखुरी उपत्यका भनेर त्यो शब्द कि नपढेको हुनुपर्दछ किनभने सिङ्गो सार्वभौम संसदले पास एउटा गर्ने र सूचना अर्को प्रकाशित गर्ने यो त हुनै सक्दैन अब त्यो चाहिँ अध्ययनको क्रममा हामी छौँ अब आज म पनि बुटोल जाँदैछु हाम्रा साथीहरू पनि केही एकत्रित हुँदै हुनुहुन्छ के कसरी किन के कति कारणले त्यो प्रस्ताव आयो यसले एउटा बहस र चर्चा ल्याइदिएको छ नेकपाका साथीहरूसँग बुझ्दाखेरि हामी पनि बुझिरहेछौँ किन यस्तो गर्यो प्रदेश सभाबाट पारित एउटा अनि त्यसपछि आउने अर्को यो त छल हो भन्ने किसिमको पनि उहाँहरूले अभिव्यक्ति दिइसक्नु भएको छ र त्यसमा यो आज बुटोल गएर हामीले विस्तृत अध्ययन गरिसकेपछि मात्रै यसको चाहिँ प्रतिक्रिया दिन्छौँ अब यो जस्तै संसदको अग्रपङ्क्तिमा रहेर जसले अलिकति उद्दण्ड व्यवहार गर्नुभयो उहाँहरूलाई चाहिँ वास्तवमा पार्टीले कारवाही गर्ने भनेको छ नि कारवाही भोग्न तयार हुनुहुन्छ तपाईँहरू होइन कारवाहीको सन्दर्भमा अब डेमोक्रेटिक पार्टीमा कस्तो हुन्छ भने पार्टीको अनुशासनभन्दा बाहिर कोही पनि जान पाउँदैन पहिलो कुरो र पार्टीले भोलि अनुशासन वा चाहिँ कुनै किसिमको स्पष्टीकरण सोधेको सन्दर्भमा चित्त नबुझेको खण्डमा कारवाही हुने हो र त्यो कुरा के छ भने माननीयजीहरूले आत्म आलोचना सहित नोक्सानको भरपाई हामीले गर्छौँ भनिसकेको खण्डमा कारवाहीको कुनै तुक छ जस्तो मलाई लाग्दैन
कारवाही होला जस्तो लाग्दैन। होइन हैन, कारवाही होला होइन, जस्तो कुनै यदि जाने अनजानीमा कुनै मबाट कुनै त्रुटि कुनै गल्ती भयो भने मैले त्यो आत्मालोचना पनि गरे अनि त्यो भरपाईको त्यो नोक्सानी पनि नोक्सानीको भरपाई पनि मैले गर्छु भनिसकेको खण्डमा अब यो भन्दा बढी लोकतान्त्रिक विधि र प्रक्रिया त के होला त? अब यस्तो छवटै प्रदेश जहाँ अस्थायी राजधानी तोकिएको थियो त्यही ठाउँलाई थाई राजधानी बनाइयो, तर यो प्रदेश नम्बर पाँचमा कहाँनिर खिचल हो, नेताहरू बिचको खिचातानी हो या के हो, तपाईँले के विश्लेषण गर्नुहुन्छ? अब यसमा मैले आफ्नो तर्फबाट भन्नुपर्दा चुनावको बेला निर्वाचनको बेला नेपाल कम्युनिस्ट पार्टीका शक्तिशाली महासचिवको रूपमा कमरेड विष्णु पौडेलज्यू हुनुहुन्छ, उहाँले हामीलाई मत दिनुहोस्, सरकार हाम्रो आउँछ, राजधानी थाई राजधानी बुटोल कायम हुन्छ भनेर पटक पटक यो चाहिँ अनरेकर्डेड चाहिँ भन्नुभएको अभिव्यक्ति मैले यहाँलाई स्मरण गराउन चाहेँ। उता फेरि दाङमा फेरि के रहेछ भने हजुरको वर्तमान मुख्यमन्त्री शङ्कर पोखरेलजीले हामीलाई मत दिनुहोस्, थाई राजधानी मैले दाङ ल्याउँछु भनेर बारम्बार चाहिँ उहाँले पनि बोलेको कुरा रेकर्डेड नै छ। तर एउटा कुरा जुन एउटा भर्खरै यहाँले एउटा बडा तार्किक कुरो गर्नुभयो, छवटा प्रदेशकै जुन तत्कालीन सरकारले तोकेका अस्थायी ठाउँहरूमै थाई राजधानी तोकिने प्रक्रिया यावत र जारी छ, तर बुटोलको किन हट्यो त भनेर हो यही कुराको औचित्य पुष्टि वर्तमान सरकारले गर्न सकिराखेको छैन। र मैले सँगसँगै एउटा कुरा के जोड्न चाहेँ, मुख्यमन्त्रीज्यूले अस्ति के भन्नुभयो, हामी भर्जिन ल्यान्डको नयाँ रूपमा चाहिँ एउटा यो प्रदेशको राजधानी आउने पुस्ताहरूले वर्षौँसम्म चाहिँ स्मरण गरिराख्ने भन्ने किसिमले नयाँ ठाउँ हामीले खोज्या हो। तर मैले एउटा कुरा के स्मरण गराउन चाहन्छु भने हजुरकै टेलिभिजनको माध्यमबाट बुटवल जस्तो पर्याप्त पूर्वाधारका आधारशिलाहरू भएको ठाउँ, चाहे त्यो सडक सुगमता होस्, चाहे त्यो हवाई सुगमता होस्, शिक्षाको कुरा गर्नुहोस्, स्वास्थ्यको कुरा गर्नुहोस्, आर्थिक सामाजिक सांस्कृतिक मनोरञ्जनात्मक सबै कुराले पाए सुविधा सम्पन्न ठाउँमा त हजुरको प्रदेश सभा गठन भइसकेपछि कर्मचारी आउन डेढ वर्ष लाग्यो, यो कुरा चाहिँ प्रदेश सरकारले स्मरण गर्नुपर्छ। यस्तो सुगमता भएको ठाउँमा चाहिँ कर्मचारी आउन डेढ वर्ष लाग्यो भने आज पूर्वाधारै नभएको ठाउँमा जुन राजधानी तोकिएको छ, अब बुटोल जस्तो त्यसले सेप र आकार लिनका लागि त कैयन वर्ष लाग्छ। अनि कर्मचारी त्यहाँ जाने कि नजाने, कर्मचारी भोलि त्यहाँ नजाँदै गर्दाखेरि भोलि यो संहितामाथि नै एउटा आक्रमण हो कि जस्तो अहिले यो प्रश्न उठ्न सक्ने अवस्था आउन सक्छ, त्यसको जिम्मेवारी कसले लिने त? त्यो कुरा भोलि नहुन सक्छ भनेर भन्न सकिने अवस्था चाहिँ छैन, किनभने मैले एक्जाम्पल बुटोलको दिइसकेको छु। अब यो वित्तीय राजधानी बनाउने भनेको छ नि यो क्षेत्रलाई, फेरि होइन वित्तीय राजधानी त कसैले बनाएर बन्ने होइन, वित्तीय राजधानी त त्यसै पनि भइरह बुटोल एउटा औद्योगिक रूपमा विकसित एउटा वित्तीय एउटा पहिचान बोकेको ठाउँ त त्यस्तै पनि हो, त्यो प्रदेश सरकारले बनाएर नबनाएर त्यसले पहिचान पाउने होइन। भैरवा लुम्बिनी क्षेत्र औद्योगिक कोरिडोरको रूपमा हिजो अस्ति पूर्व धेरै अब धेरै वर्षदेखि थिए र आज तपाईँको भैरवादेखि पश्चिम नवलपरासी सडक खण्डको त्यो औद्योगिक रूपमा एउटा के त्यो प्रदेश आइसकेपछि भएको हो त? त्यो त प्रदेश अगावै त्यो आफ्नो आकार र सेपमा थियो त। अब त्यो प्रदेश सरकारले भनेर त्यो के हो भने यहाँको जनताको मर्म र भावना अनुसार जुन हटाइयो, अब त्यो एउटा ललिपपको रूपमा त्यो एउटा फाल्या हो, तर त्यो आफैमा एउटा वित्तीय राजधानीको रूपमा पहिल्यैबाट एक्सनमा छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। जस्तै मान्यजी, यो यदि प्रतिपक्षले गतिलो भूमिका खेलेको भए प्रारम्भदेखि नै अलि सशक्त रूपमा प्रस्तुत भएको भए यो परिस्थिति आउने थिएन भने भन्छन् नि मान्छेहरू। होइन, अब एउटा कुरा मैले फेरि के स्मरण गराउन चाहेँ भने जुन प्रतिपक्षको भूमिकाको सन्दर्भमा यहाँलाई क्वेसन उठाउनु भयो, हामीले बारम्बार जनजीविका होस्, आम नागरिकको चासो वा सरोकारको विषय होस्, प्रदेश सरकार गलत बाटोमा हिँडेको छ भन्ने सन्दर्भ वा प्रसङ्ग होस्, यी यावत कुराहरूमा हामीले बारम्बार रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छौँ। तर हेर्नुहोस्, एउटा अचम्म छ हामी नेपालीहरूको बानी, त्यो
त्यो अलिकति हो हल्ला सदनमा भयो, प्रतिपक्षको भूमिका राष्ट्रव्यापी रूपमा देखियो, प्रतिपक्षले हो हल्ला गर्यो भनेर सबै नागरिकले थाहा पाए। तर त्यही कुरा शालीन र सभ्य भाषामा प्रदेश सरकारलाई झकझकाउने, प्रदेश सरकारलाई सचेत र सजग गराउने कार्य त हामीले बारम्बार गरिराखेका छौँ संसदमा, तर त्यो गर्दै गर्दा प्रतिपक्षको भूमिका किन नदेख्ने त? र त्यसमा अलिकति एउटा थोरै मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा अनुभव भन्नुहुन्छ भने मैले मलाई के लाग्छ भने अलिकति प्रदेशको गतिविधि, संसदको गतिविधिहरू अलिकति सञ्चार जगतले पनि सम्प्रेषण जुन हिसाबले गर्नुपर्दथ्यो अलिकति नगरेको हो कि जस्तो अनुभूति मलाई त्यो व्यक्तिगत रूपमा है। किनभने त्यहाँ त धेरै कुरा, धेरै प्रसङ्गहरू उठ्ने गर्दछन्, धेरै विषयवस्तुमा हामीले सरकारलाई ध्यान आकर्षण गराएका छौँ। मुद्दाहरू मैले अघि नै भनिसकेका छु, यावत मुद्दाहरूमा हामीले सदैव र सधैँ रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरेछौँ। त्यही भएर प्रतिपक्षको भूमिका अलि पहिल्यैबाट सशक्त भएको भए यस्तो हुने थिएन भन्ने किसिमको त्यो कुरामा म चाहिँ एकमत छैन। किनभने सङ्ख्याको हिसाबले दुई तिहाई उहाँहरूसँग छ, र हाम्रो आशय के थियो भने जुन समितिको मर्म र भावना अनुसार, राजधानी स्थायी विशेष समितिको मर्म र भावना अनुसार प्रतिवेदन आउनु पर्दथ्यो, त्यसमा तिन ठाउँ कोट गरेका छ, एउटा दाङ, रूपन्देही र कपिल वस्तु। दुई तिहाई त तपाईँहरूसँगै छ, तपाईँहरूले ह्विप लगाएर तिन ठाउँमध्ये कुनै पनि एउटा ठाउँलाई गरिदिनु भए हुन्थ्यो त। नत्र तपाईँको नेकपाकै हेडक्वार्टरबाटै अनुमोदित भएर यो काम गराउने भएको भए त तपाईँले त्यो संवैधानिक व्यवस्था अनुसार त 6 महिनामै गरिदिए हुन्थ्यो त, संविधान मिचेको आरोप पनि तपाईँलाई लाग्ने थिएन। अनि विधि र विधानलाई टेकिएन, त्यो जगभन्दा टाढा गएर कार्य गरियो, पार्टीको ह्विप अनुसार दुई शीर्ष नेताहरूको जे निर्णय थियो त्यसैलाई मानेर अगाडि बढियो भन्ने तपाईँ तर्क हो? त्यो एकदमै हो, स्वाभाविक पनि हो। त्यो त मुख्यमन्त्रीज्यूले आफ्नो अधिकार लगाएर पार्टीको हेडक्वार्टरमा राखिदिनु भयो त, त्यो त उहाँले आफ्नो अधिकारलाई प्रयोग गरेर सार्वभौम संसदमा राख्नु पर्दथ्यो। त्यो त यो त सङ्घीयताको मर्म र भावना अनुकूल चाहिँ भएन। अब जस्तै अब यो दाङ चाहिँ अब सर्ने कुरा यो ठाउँमा छ, अब कहिलेसम्म प्रदेश सरकार त्यहाँ गएर आफ्नो गतिविधि आरम्भ गर्ला? अब यो त सरकारका मान्यज्यू, अब सरकारका मन्त्रीज्यूहरूले यो कुराको स्पष्ट जवाब दिनुहोला, किनभने त्यो राज्यको सरकारको दायित्व हो, त्यहाँ व्यवस्थापकीय जिम्मेवारी सबै व्यवस्थापन गर्ने। तर एउटा कुरा के बुझिएछ भने अब दसैँ लगत्तै प्रदेश प्रमुखको कार्यालय चाहिँ अहिले तोकिएको थाई मुकाममा लैजाने भन्ने किसिमको यो अनौपचारिक कुरा चाहिँ सुनेको कुरा मैले राखेको छ। अब यो जुन खालको एउटा गतिविधि, जुन खालको एउटा प्रयोग, जुन खालको एउटा शैली मौलाइरहेको छ नि, यसले गर्दा यो देशमा दुई तहको सरकार बाहेक प्रदेश कामै छैन भन्ने खालको कुरा उठिरहेछ। हुन त तपाईँ आफै माननीय यसको अब कतिपय ठाउँमा जवाफ दिनु मिल्ने कुरा पनि होला। बडा चाहिँ यो प्रश्नको उत्तरको सन्दर्भमा अब धेरै कुरा चाहिँ अब यो सार्वजनिक मञ्चबाट भन्न सकिने अवस्था चाहिँ मैले देख्दिनँ। अब किन त भन्नुहुन्छ भने अब हुन पनि अब यो महामारीको बेलामा, यस्तो सङ्कटको बेलामा जुन भूमिकामा प्रदेश सरकार देख्नु पर्दथ्यो त्यो भूमिकामा अलिकति कहीँ कतै चुकेको अनुभूति हामीलाई पनि भएको छ। र प्रदेश यस्तो छैन कि अधिकार सम्पन्न छैन, प्रदेशमा संवैधानिक व्यवस्था भए अनुसार चाहिँ प्रदेशमा अधिकार निहित छ। तर के छ भने त्यो सरकारहरूले आफ्नो अधिकार केन्द्रसँग माग्नु पर्यो, लिनु पर्यो, त्यसमा चाहिँ मौन हुनुहुन्छ। त्यसमा चाहिँ मुख्यमन्त्री जो, मैले खास गरेर आफ्नै प्रदेशको मुख्यमन्त्रीको कुरा गर्छु, मैले त अन्य प्रदेशको भन्दिनँ, के छ भने उहाँ मौन हुनुहुन्छ। र हामीले सदनबाटै, मैले आफै पनि बारम्बार भनेको छु, सङ्घीयताको सफल कार्यान्वयनको लागि र तपाईँको यसको दिगोपन, यसको स्थायित्वको लागि, प्रदेशको स्थायित्वको लागि हामी सिङ्गो सदन एकमत छ। तपाईँ अधिकारको लागि लड्नुहोस्, अधिकार ल्याउनुहोस्, मागेर चुप लागेर पाइँदैन, लड्नुपर्छ, लडेर बल्ल पाउनुहुन्छ भनेर हामीले बारम्बार यो रोस्टमबाटै उठेको प्रसङ्गहरू हुन्। र मुख्यमन्त्रीज्यूको
स्पिच पनि हजुरले हेर्नु भयो होला, आसन पाइयो शासन पाइएन भन्ने किसिमको औपचारिक अभिव्यक्ति पनि उहाँले दिनुभएको छ। त्यही भएर मुख्यमन्त्रीहरू लाचार हुनुभयो र के छ भने उहाँहरूको आज अब संघीय सरकारसँग कडा रूपमा प्रस्तुति हुँदा भोलि पार्टीमा मेरो ठाउँ मेरो पोजिसन कहाँ के होला भन्ने किसिमको डर पनि हुनु उहाँलाई स्वाभाविक होला। त्यही भएर चाहिँ जुन अधिकार संविधानमा स्पष्ट किटान गरिएको छ, व्याख्या गरिएको छ, त्यो अधिकार लिन पनि उहाँहरूले जुन लडाई र जुन किसिमले प्रस्तुत हुनुपर्ने हो त्यसमा चाहिँ चुकेको अनुभूति चाहिँ हामीलाई भएको छ। के छ अब कङ्ग्रेसको भूमिका के रहन्छ संसदमा? अब होइन, कङ्ग्रेस त अब हेर्नुहोस् हामीलाई निगरानीको भूमिकामा मतदाताले पठाएका छन् र लोकतान्त्रिक विधि प्रक्रियामा जे जनताले निर्णय गर्छन् त्यो सर्वोपरि हुन्छ, जनता नै सार्वभौम मालिक हुन्। आज सत्ताको बागडोर नेपाल कम्युनिस्ट पार्टीलाई दिएका छन् र उसले सही गर्या छ गर्या छैन जनमतको कदर गर्दै जनताको पक्षमा रचनात्मक काम गर्या छ गर्या छैन त्यो कुराको निगरानी गर्ने काम कर्तव्य जिम्मेवारी दायित्व त्यो हाम्रो हो। त्यसमा हामी आफ्नो भूमिकामा सशक्त रूपमा प्रस्तुत हुन्छौँ र जनजीविका जनसरोकार र प्रदेशको नागरिकको हक हित एवं समृद्धि विकास यो ठाउँको उन्नतिका निमित्त हामी सरकारलाई सदैव र सधैँ झकझकाउने सचेत गराउने संवैधानिक व्यवस्था अनुसार मूल ट्रेकमा हिँड्ने चाहिँ हिँडाउने कार्यमा सधैँ अडिग र स्ट्यान्ड बनाएर रहनेछौँ। अब एउटा कुरा मान्यज्यू, अब यो राजनीतिक पार्टीहरू जसले प्रारम्भदेखि नै यो देशको बागडोर सम्हालेका छन् उनीहरूको गतिविधिको कारणले नेपाली जनताहरू तेस्रो शक्तिको खोजीमा छन् भन्ने कुरा पनि आइरहेछ। अब यो प्रश्नको हेर्नुहोस् यो प्रश्नको उत्तर पनि जटिल नै छ। किन जटिल छ भने अब मालिक मैले अघि नै भनिसकेँ यो देशको असली मालिक भनेको सार्वभौम नेपाली नागरिक नै हुन् र भोलि नेपाली नागरिकले गरेको निर्णय सर्वोपरि हुन्छ, पार्टीभन्दा पनि ठुलो नेपाली नागरिक सर्वोपरि हुन् र उनीहरूले जे निर्णय गर्छन् त्यो सर्वोपरि हुन्छ र तेस्रो शक्तिको जुन यहाँले कुरो गर्नुभयो आजको अवस्थासम्म हेर्दै गर्दा विकल्पको रूपमा यो देशमा अहिले दुइटै शक्ति छन्, नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नै छन् जस्तो मलाई अनुभूति हुन्छ। यो जनताहरू पटक पटक आन्दोलन गरे, वाक्क दिक्क ब्याक्क पनि छन् त्यो परिस्थिति देख्दाखेरि, संघीयता भन्छौँ, यो भन्छौँ, ऊ भन्छौँ, तर वास्तविक जनताको शासन गर्ने नेतृत्व तहमा पुगेन भन्ने खालको चर्चा भएको कुरा नै तपाईँको बिचमा म राख्दैछु। अलिकति यो संहिताको संहिता कार्यान्वयनको हामी प्रारम्भिक चरणमा छौँ र एउटा कुरा अलिकति के अहिले चाहिँ आम जनमानसमा एउटा गुनासो र चिन्ता त्यो स्वाभाविक पनि हो, त्यो के छ भने अलिकति जुन व्यथितिका कुराहरू छन् जस्तो छाडापनका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, सुशासनका कुराहरू छन्, यसमा चाहिँ अब यो देशमा अहिले सशक्त सरकार छ, जनताले प्रचण्ड जनादेश सहित पठाएको सरकार छ र यी कुराहरूमा चाहिँ सरकारले लगाम लगाउनु पर्दथ्यो त्यसमा चाहिँ चुकेको छ। त्यसले गर्दाखेरि एउटा निराशा चाहिँ आम मतदातामा हुनु स्वाभाविक पनि हो र त्यो छ पनि र आज के कति कारणले त्यो सुशासनलाई चुस्त र दुरुस्त बनाउन के कति कारणले सरकारलाई बाधा र अप्ठ्यारो परेको छ त्यो कुराको जवाफ चाहिँ सरकारले दिन सकिराखेका छैन। जस्तो महामारीकै सन्दर्भको कुरो राखौँ, अब यस्तो सङ्कट र महामारीको बेलामा स्वास्थ्य सामग्रीहरू खरिदमा जुन अनियमितताको प्रसङ्ग जुन राष्ट्रव्यापी एउटा उठ्यो त्यो सन्दर्भमा ठोस कदम चाहिँ केन्द्र सरकारले भनौँ सङ्घीय सरकारले ठोस एउटा अवधारणा आफ्नो प्रस्तुत हुन गर्न सकेन। एउटा एक्जाम्पल मात्रै मैले दिएको हो, त्यसैले चाहिँ एउटा आम जनमानसमा एउटा चाहिँ यसले निराशा चाहिँ उत्पन्न गराएको छ। यो हजुरले राख्नुभएको प्रश्न एकदम सही हो र प्रदेश सरकारले सङ्घीय सरकारले
आफ्नो प्रत्येक औपचारिक कार्यक्रमहरुमा हामी चाहिँ भ्रष्टाचारमा शून्य सहनशीलता सुशासनप्रति एकदम कटिबद्ध र प्रतिबद्ध छौं भन्ने जुन नारा वा चाहिँ जुन भाषण गर्नुहुन्छ त्यो व्यवहारमा चाहिँ देखाउन सक्नु भएन र अब के हो भने समृद्धि अब राजनीतिक अधिकांश राजनीतिक मुद्दाहरु त्यो व्यवस्थापन हुँदै अबको गन्तव्य र रोडम्याप सबै पार्टीहरुको रोडम्याप भनेको अब समृद्धि र विकास नै हुन्छ जस्तो मलाई लागेको छ र त्यसमा त्यसमा सबभन्दा ठूलो तगारो भनेको अहिले भ्रष्टाचार नै हो अब यसको न्यूनीकरण निवारण र पूर्ण रूपमा निर्मूल पार्नका लागि अब आउने निर्वाचनहरुमा पार्टीहरुले स्पष्ट एजेन्डाका साथ प्रस्तुत भयो भने मतदाताले निश्चय पनि त्यसलाई प्राथमिकतामा राख्नेछन् भन्ने कुरा मैले अवगत गराउँछु मैले खास प्रतिपक्षले गतिलो भूमिका खेलेन सशक्त भूमिका खेलेन भन्नुको मूल कारण यो पनि हो यति ठूला ठूला भ्रष्टाचारहरू भएका छन् यति ठूला ठूला गलत काण्डहरू मचिरहेका छन् तर प्रतिपक्षले जसरी टेबल गर्नुपर्ने हो जसरी प्रस्तुत हुनुपर्ने त्यो हुन सकेन भन्ने प्रसङ्ग हो क्या यहाँनिर अब हेर्नुहोस् फेरि मैले कुरो राख्न चाहेँ अब बारम्बार यो प्रसङ्ग उठिराखेको छ सङ्घीय संसदमा हेर्नुहोस् प्रदेशको संसदमा हेर्नुहोस् पाँच नम्बर प्रदेशकै मैले कुरो गरेँ पाँच नम्बर प्रदेशको गाडी खरिदमा जुन अनियमितता भयो एउटा गाडी एउटा आम नागरिकले गएर त्यो 64 लाखमा त्यो गाडी पाउँछ अनि प्रदेश सरकारले त्यही गाडीलाई 68 लाखदेखि 72 लाखसम्ममा खरिद गरेका छ त्यो सन्दर्भमा बोलेको मैले हो वाइट बडीको सन्दर्भमा बोलेको मैले हो 33 किलो सुनकाण्डको सन्दर्भमा यो प्रदेशमा बोलेको कुरा मैले भन्दैछु त्यो उठान गरेको मैले हो मुद्दाहरू त उठिराखेका छन् तर एक्सन प्लानमा आउने त सरकारको काम कर्तव्य दायित्व हो नि त अब यो अलिकति अवस्था र परिस्थिति अहिले फरक भयो यो कोभिडको बेलामा अब सङ्घर्षका कार्यक्रमहरू सहित अब सडकमा जाने अवस्था अलिकति नदेखिएको कुरा मैले यहाँ राख्न चाहेँ र यहाँले भने जस्तो अलिकति यो कुराहरू हामीले अझ बढी सशक्त रूपमा उठान गर्नु पर्दथ्यो त्यसमा कहीँ कतै अलिकति हामीबाट पनि कमजोरी भएको हो कि भन्ने कुरा हामीले थोरै चाहिँ महसुस गर्दैछौँ यसलाई र आउने दिनहरूमा यसलाई सुधार गर्दै यी यावत यस्ता मुद्दाहरूमा हामी सशक्त रूपमा संसदमा प्रस्तुत हुन्छौँ भन्ने कुरा मैले यहाँ जानकारी गराउन चाहन्छु अब कतिपय नेकपाका सांसदहरू दाङलाई नै प्रदेश राजधानी तोक्नका लागि उनीहरू सहमत हुनुको पछाडि यी गाडी खरिद काण्डदेखि लिएर हरेक काण्ड मुछिन्छ कि भन्ने डरले हो भन्ने खालको तर्क गर्छन् नि अब त्यो त सत्ता पक्षका मान्यजीहरूको कुरो हो त्यो त उहाँहरूको आन्तरिक कुरो त हामीले कसरी भन्न सक्छौँ त्यो मुछिने कुरा र त्यसपछि मन्त्री बन्ने कुरा पनि चर्चा परिचर्चामा छ अब कतिजनाले मन्त्री पाउनु होला भन्ने मन्त्रालय टुक्रिँदैछ भन्ने कुरा पनि सुन्नमा आएको छ अब त्यो हेर्दै जाउँ अब केही महिनामा यो प्रश्न हुन्छ अब हामी करिब अन्त्यमा छौँ अन्त्यमा यो बुद्ध सामुदा टेलिभिजन मार्फत जसले टेलिभिजन हेरिराख्नु भएको छ र सँगसँगै सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँ एउटा प्रदेशको जिम्मेवार नागरिक पनि हो अब राजधानी सर्ने कुरा एकातिर छ तैपनि यहाँका नागरिकहरू निराश नबनुन् भन्नका लागि तपाईँ के भन्नुहुन्छ निचोडमा सर्वप्रथम त मैले अन्त्यमा के भन्न चाहन्छु भने ढिलै भए पनि प्रदेश सरकारले औपचारिक रूपमा यसको नामाकरण जुन लुम्बिनी प्रदेशको नामले गरेका छ लुम्बिनी भनेको हामी सबै नेपालीहरू भावनात्मक रूपले जोडेको र नेपालीहरूलाई एउटा अन्तर्राष्ट्रिय पहिचान र चिनारी दिएको ठाउँ पनि लुम्बिनी भएको नाताले र म लुम्बिनीबाटै प्रतिनिधित्व यो प्रदेश सभामा गर्ने हुनाले मैले औपचारिक रूपमै यहाँको टेलिभिजन मार्फत मैले प्रदेश सरकारलाई धन्यवाद पनि दिन चाहन्छु र थाई राजधानी जुन यहाँ रूपन्देहीबाट अन्यत्र सारियो दाङ गयो अब त्यो सन्दर्भमा मैले के अपिल र अनुरोध गर्न चाहन्छु भने अन्तर्राष्ट्रिय एयरपोर्ट बन्ने क्रममा छ अब सञ्चालन हुने क्रममा छ निश्चय पनि केही महिनामा सञ्चालनमा आउँछ र सञ्चालनमा आउँदै गर्दा प्रदेशको राजधानी यहाँको नागरिकको मर्म र भावना अनुकूल चाहिँ सार्न नपर्ने हो तर प्रदेश सरकारले औपचारिक रूपमा निर्णय गरि नै सकेका छ अब ढिलो चाँडो त्यो जाने नै हो त्यसैले हामी त्यति साह्रै हतोत्साहित हुनुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ हाम्रो एउटा यो लुम्बिनीले गर्दाखेरि आफैमा एउटा छुट्टै पहिचान बोकेको ठाउँ यो
हाम्रो रूपन्देही जिल्ला हो र समग्रमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेपछि निश्चय पनि यहाँको यो ठाउँले एउटा छुट्टै गति र आकार लिनेछ भन्ने कुरा मैले अवगत गराउँदै आफ्ना कुरा राख्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य फक्रुद्दिन खानसँग। अहिलेको परिस्थितिमा प्रतिपक्षले खेलेको भूमिका र सँगसँगै कतिपय क्रियाहरू वाञ्छनीय भएनन्, मर्यादित बन्न किन सकिएन, यो सन्दर्भ र सँगसँगै जुन ठाउँ प्रदेशको राजधानीको लागि प्रस्ताव गरिएको थियो त्यो प्रस्ताव गरे भन्दा विपरीत ढङ्गबाट प्रदेश राजपत्रमा सूचना किन प्रकाशित भयो, यी विविध सन्दर्भमा उहाँसँग हामीले छलफल गऱ्यौँ। उहाँसँग यो कुराकानीसँगै कार्यक्रमबाट प्रविधिमा रहेर साथ दिने भाइ आर भाइलाई विशेष धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु। नमस्कार।